जो संविधान सरकार में जाने सरकार में गए पे कमाने योगा तो भरपर्द सरकार तो राजा बने नन पोलिटिकल हो नन पोलिटिकल राजा भले भरपर्द हो राखी आपको विधान में संवैधानिक राजतंत्र हम सैद्धांतिक आर हो आधार हो भन्ने कांग्रेस दरबार से कांग्रेस नहीं एक नंबर हम शत्रु हो भन्ने ठान्ने दरबार राजा को यह प्रभाव बढ़ने वाक के दल का नेता को कुबुती ले डाका सुझिए न सुध्रे पे अर्क विकल्प राजा को राजा ने आपू सुध्रे को कमिटमेंट कर छट्टू साल भो महाकाली सन्धि में ठगिए क्या बीजेपी तो आधा आधा बने तो भोलि एमसीसी पास होने सामान्य एडक कुरो हो पार्लियामेंट में पास कर मेरे वहाँसंग कुछ दुराशा होने देश संकट पर्च राजा चाहिए हिजक राजा चाहिए साँच्चीक म देश के निर्ति डिवोटेड हूँ भन्ने राजा चाहिए तो सुधार को राजा चाहिए डेमोक्रेटिक राजा चाहिए अतो होने सामंतक बीच में चलखेल भार हिजो जमींदारी गिरी में भाग चुन को प्रधानमंत्री अलग मन को अलग सावजनिक हित का काम नगर फिर भोलि चुनि भाई डर होने वो तेल संस्थागत विकास पंचायत वास्तव तल लेवल में करे थे तो मतलब विचार बंदेज लगाए अभी ये के राजा महेन्द्र का पाला में खराब में राम्रा काम भाग खराब चिंतन व्यवस्था होना होना मं ईमदार भो राम्रापन तो होद मैं ती कुछ भाषण मैं तेज देश देश को अर्थतंत्र बाह्य शक्ति समेत को सहयोग लीएर देश उठाने काम में मैं प्रगति नहीं भग प्रगति इस मैने पूर्व पश्चिम राजमार्ग अब अरे तो देश को मेरुदंड बने मैं मात्र न भर बच्चा नोट के सिक्का के कुछ नेपाली हम सिक्क थे भारतीय सिक्का भारतीय मुद्रा हमें बेलिया थे सिक्का अगड़ी आयो अर्थतंत्र प्रशासन तीखे 75 जिला 14 अंचल को जो प्रशासनिक यूनिट बने तो भाग पहले थे मैं तो सुु गणेश मानजी मैं 8 साल मंत्री होता मंत्रालय को क्षेत्र तोकिया थे जो मंत्री जे निर्णय गए तो उसे किस खाल सिस्टम भग देश में 17 साल पछाड़ी बिस्तार कैबिनेट को मंत्रालय को बाटफाट भो क्षेत्र तोको अफो क्षेत्र को काम करने सिलसिलाबद्ध सोच तो आगे थे तो ती सब को खराबीपन के विचार सुनने काम थे जल्ले स्थिति अर्थ आयो रब अगर के लगता गणतंत्र आइसके अब देश अवरुद्ध भाष तेल संचालन कर अगड़ी जाने बाटो में अगड़ी पुगे छनी कांग्रेस के बाटो में भन्ने हो मैं अगि विश्वेश्वर प्रसाद कोईराला कृष्ण प्रसाद भट्टराई सुवर्ण शमशेर गणेश मानजी जस्ता नेता होता खेल कांग्रेस को अलिकति सैद्धांतिक छवि माथि थी तो बीपी भुजेल तो अच्छी थी अब तो छवि सकने गए अलग तो सब को खाइल छवि कतावा जाने सत्ता में जाने पैसा कमाने ब्रह्मलूट करने आस्था और विश्वास एटा रेखा कई जो संविधान सरकार में जाने सरकार में गए पे कमाने तो रूप में कांग्रेस में अगड़ी आ तो इस हिसाब से हेखि के अब बौद्ध गणतंत्र आइसके पीछे देश अग्रगति में जाने कुरो अवरुद्ध भाई चलाने पार्टी हो पार्टी को चिंतन अगड़ी जाने स्वास्थ्य चिंतन भो अब देश में अभी राष्ट्रता छैन अब राष्ट्रक बारे में अगे हम देव प्रकाश अलग प्रकाश पार्नु मलाई के लाग्छ भने राजतंत्र का बारे में अब अहिले विदेशी शक्ति खासगरी इंडिया चाइना पश्चिम अब राजतंत्र को बारे में अलग पुनर्विचार कर लगे क्योंकि अब यहाँ पोलिटिकल पार्टी का नेता राष्ट्रपति प्रधानमंत्री बनाकर राजनीतिक स्थायित्व भाई एउटा कुरा आज बोल्छन् भोलि अर्को कुरा गर्छन् अनि विदेशी यहाँ आएर यहाँ का सरकारसँग स्टेट हेडसँग गरेको कुराको भरपर्दो पन भए अनि त्यसले गर्दाखेरि चाइना अथवा इंडिया अथवा पश्चिमहरुलाई पनि भरपर्दो सरकार भएन भन्ने चिन्ता उनीहरु लाग्या छ र यो भन्दा त भरपर्दो सरकार त राजा भनेको चाहिँ नन पोलिटिकल हुन्छ त्यो नन पोलिटिकल राजा भए पनि अलि भरपर्दो होला कि भन्ने चिन्ता बाहिर पनि बढ्न लाग्या छ अब त्यो बाहिरको चिन्ताले मात्रै त्यसमा परिवर्तन आइहाल्छ भन्ने मलाई लागेर हुन त हिजो के भइदियो भने राजा का केही कमीहरु भए त्यसमा मिलेर राजतन्त्र हटाउने जुन भूमिका मिल्यो त्यसै सवालमा मलाई के लाग्छ भने अहिले अहिले आम मान्छेको धेरै मान्छेको चिन्ता के छ भने राजतन्त्र फर्कियो भने डेमोक्रेसी जान्छ डेमोक्रेसी गयो भने हामीले राम्रो ठाउँमा फेरि आफ्नो विचार अनुसार चल्न पाउँदैनौँ भन्ने चिन्ता धेरै मान्छेमा अहिले पनि छ किन भन्दा हिजो त्यो कामहरू भएको छ
त्यो काममा मलाई अहिले पनि के लाग्छ भने ल 170 साललाई पर छोडियो। 33 सालमा बिपीहरू इन्डियाबाट फर्केर आएपछि मिलमिलापको नारा लिएर आइसकेपछि राजेसँग मेरो घाँटी चोरिया छ भन्ने व्याख्या सहित आइसकेपछि ल बिपीलाई झट फेरि फेरि लगाएर सुन्दरी जन्माउँछन् नि। त्यतिखेर राजकीय रूपले दरबारले सोचिया भए सायद त्यसको कहाँ कहाँटै अर्को हुन सक्छ। मैले बुझा राजा भने यस्तो चाहिँ शासक होइन, राजा देशको गरिमा हो, राजा देशको एउटा मुकुट हो। त्यो रूपमा मात्रै आफूलाई ठानेर आफू शासक नठान्न खोजेको भए त सायद बिपीहरू देशभित्र आइपछि त नयाँ वातावरण आउँथ्यो। दरबारले के मूल्याङ्कन गर्न सकेन भने 7 सालदेखि नै आफ्नो विधानमा संवैधानिक राजतन्त्र हाम्रो संवैधानिक आधार हो भन्ने काङ्ग्रेस, अनि दरबार चाहिँ काङ्ग्रेस नै एक नम्बर हाम्रो शत्रु हो भन्ने ठान्ने दरबार। यो द्वन्द्व अगाडि चढ्छ। त्यो द्वन्द्वको बारेमा अहिले पनि दरबार गरिरहेको छैन। डेमोक्रेसी राजाको मध्य प्रतिद्वन्दी हो कि होइन आम मान्छेले के थाहा पाउनु पर्यो भने चाहिँ राजा र डेमोक्रेसी सँगै हिँड्ने हुन् कि होइन। त्यो कुरो चाहिँ यदि दरबारलाई क्लियर गर्ने हो भने सायद आउँछ देशभित्रै एउटा राजा यो अहिलेको जुन अस्तव्यस्त छ, पार्टीहरूको अस्तव्यस्त छ, भ्रष्टाचारै चरमचुरी भएको अवस्थामा छ, किन कुनै पनि नेता चाहिँ को सम्पत्ति करोडौँ अहिलेको अरबौँमा नाप्ने अहिलेको जुन अवस्था छ, यस्तो बेलामा होइन राजा आएर हाम्रो डेमोक्रेसी बाँच्छ चाहिँ राजा आएर देश बाँच्छ भन्ने संस्कार दिने हो भने सायद मानस मास राजाको पक्षमा उठ्छ, अनि विदेशीहरूको पनि सहयोग भएपछि झन् सजिलो गरी राजा आउन सक्छ। तर त्यो कमिटमेन्टमा चल्नुपर्छ। कमिटमेन्टमा नचल्ने राजाको एउटा त्यो संस्कार के हुँदो छ भने एक खुट्टो टेकेपछि दुई खुट्टा अडेको थियो सत्तामा, दुई खुट्टा उभि चार खुट्टा उभिएर अथवा राजाबाट महाराजा आउने महाराजाबाट बादशाह आउने जुन चिन्तना आउँछ यसले देशलाई उकालो लाउँदैन अहिलेको युगमा। त्यो कुरोलाई मान्छेलाई बुझाउनको लागि हिजो ठुलो स्वरमा जाँदैन। तर त्यति हुँदाहुँदै पनि यो सरकारका यी दलका नेताहरूको अस्तव्यस्तताले अहिले राजाको प्रभाव त हिजोभन्दा बढेको छ। त्यो राजाको यो प्रभाव बढ्ने भनेकै के हो भने दलका नेताहरूको कुबुद्धिले हो। मान्छे राजाको प्रभाव आफै आफू बढायो होइन, यिनीहरूको कुबुद्धिहरूलाई प्रभाव अगाडि बढाएको छ। यदि राजाले यो करेक्सन आफ्नो सोचाइमा आफ्नो चिन्तनमा हिजोको इतिहासमा करेक्सन गर्ने कुरो अगाडि आउने हो भने साथीहरूले नयाँ मोड ल्याउन सक्छ, नयाँ प्रगति ल्याउन सक्छ, त्यसले देशलाई उठाउन सक्छ। अब राजाको राजतन्त्रको बारेमा मैले जति पूर्वक्त साथीहरू जति व्याख्या गर्नु मैले धेरै व्याख्या गरिरहनु परेन। त यही व्याख्यामा मलाई लागेको के भने मेरो फेरि मेरो सोच चाहिँ कस्तो रहेछ भने पार्टीमा पनि अलिक क्रिटिकल आलोचनात्मक सोच भएकै नातामा यहाँ आलोचना कसैले सम्झेन। आलोचना भने प्रशंसा मात्रै खाने खालको दलीय पद्धति छ। दरबार पनि करिब करिब त्यस्तै हो। यो आलोचनात्मक सोच राख्यो भने सोच्ती मात्रै चाहिने, अनि आलोचनात्मक सोच राख्ने कुरोलाई ध्यान नदिने खालको संस्कार त्यहाँ पनि बलवान छ। त्यही बलवान भएकै कारणले अब अहिले म चाहिँ आफूले जति व्याख्या गरे पनि यो चाहिँ होइन हाम्रो निम्ति भनिएको छ भने पार्टीमा छन् न दरबारमा छ चाहिँ यो अवस्थाले देश झन् ठुलो सङ्कटमा परेको छ। किन अब मलाई चाहिँ आलोचनात्मक सोचलाई स्वीकार्दै अगाडि जाने परिपाटी आएन भने मलाई त अहिले पनि पार्टीहरूले आफू सुध्रिने कोसिस गरे सबैले आलोचना गरे भनेर पार्टी सुध्रिने हो भने आज आउँदैन चाहिँ यो मान्छेलाई कथा गरेर हुन्छ त सुध्रिँदैन। अहिले डाकाहरू सुध्रिएर सुध्रिएपछि अर्को विकल्प राजाको छ नि त राजाले पनि आफू सुध्रिएको कुरो त कमिटमेन्ट गर्नु पऱ्यो। चाहिँ म डेमोक्रेसी लिएर जान्छु भन्ने कमिटमेन्ट बाहिर नआए मान्छे राजाको साथमा अँगालो हालेर आउँदैन। चाहिँ त्यो आउनको लागि त्यो आलोचनात्मक चेतलाई सोच्ने हो भने सायद आउँछ देशमा छिटो अहिले जुन जस्तो उकुस मुकुस भएको छ यहाँ चाहिँ त्यो कुरो अन्त्य हुनसक्छ। जस्तो केही साथीहरू अहिले पनि के लागेको छ भने अब हिजो राजावादीको ठुलै चिन्ता हाम्रो विष्णुजी समेत ओलीजीले धेरै काम गर्छ भने ओलीजीको छट्टु पनि उहाँहरूले बुझ्नु भएन। मलाई त अब उनी हामी सानोमा अन्त राजनीति गर्ने बेलामा छट्टु स्याल भनेर भन्थ्यो ओलीजीलाई भन्छ त्यो प्रवृत्ति उहाँको थियो हिजो पनि भन्छ त्यो अहिले के भने दरबारियालाई हिन्दू धर्मवालालाई झुक्क्याएर फेरि सत्तामा जाने थिए। अब त्यो एमसिसी पास गरेपछि त मैले भन्नु परेन कि देश झन् ठुलो सङ्कटमा जान्छ। अब एकचोटि पास भइसकेपछि पार्लियामेन्टले पास गरेपछि अब त्यो सजिलै फर्किने कुरो आउँदैन जस्तो 1950 सन्धि अहिलेसम्म इन्डियाको गलो पासो हाम्रो खाँदामा छँदैछ। महाकाली सन्धि बन्दैन, नहर बन्दैन, त महाकालीबाट पानी जम्मै इन्डियाले लाने जुन हैसियत त्यो अहिले पनि शेरबहादुरकै नेतृत्वमा हाम्रो माधवजीकै चाहिँ पहलमा त्यो पास भयो। त्यो न त्यो सन्धि रद्द हुन्छ न त्यो चाहिँ महाकाली सन्धि अनुसारको त्यहाँको
हाइड्रो पावर आउँछ न पानी हाल्छ, पानी हाल्छ जम्मै हिँडेमै जान्छ। नजिक के बनाएछ भने नेपालमा जति चाहिएको पानी हो, फेरि अरू अरू सन्धिमा जति चाहिएको पानी हो नेपालले आफूलाई चाहिएको पानी प्रयोग गर्ने अरू पानी जम्मै हिँडिहाल्दैन। त्यही नजिर चाहिँ महाकाली सन्धिले बनाएको हो, किन हामीलाई चाहिएको चाहिँ पानी अरूले नै अरू जम्मै हिँडिहाल्दैन। अनि हामीको त जमिन थोरै जस्तो पानीमाथिको हाम्रो स्वामित्व सिद्धि हो त्यो महाकाली सन्धिमा ठगिएकै त्यसै भयो। बिजुली त आधा आधा भनेको छ। त्यहीको नजिरमा अलि फेरि कोशीमा गण्डकमा नयाँ सन्धि हुने हो भने हामीले चाहिएको पानी हामीले प्रयोग गर्ने, अरू पानी जम्मै इन्डियाको हुन्छ। त्यो नजिर उसले बनाएको छ। त्यतिखेर शेरबहादुर र महाराजीको दिमाग घुटेर उहाँहरूले जति सुविधा पाउने कुरो पाएर त्यो ठाउँमा अलि अगाडि पुगेका छन् भने अब त्यो भोलि एमसिसी पास भयो भने त्यही हो। एमसिसीले अहिले जे जे भनेको छ त्यो कुरो त भोलि हट्दैन। होइन, सामान्य एडकै कुरो हो भने किन पार्लियामेन्टमा पास गर्नुपर्छ? त्यो बाहिरबाट जस्तो डब्लुएचओको एड आउँछ, यो वर्ल्ड ब्याङ्कको एड आउँछ, त्यस्तै एड आए त भइहाल्यो। पासै गर्नु त्यो एडै लिनु हुँदैन भने होइन, त पार्लियामेन्टले उसले केही यस्ता शर्तहरू छन्, ती शर्त पास गरेपछि नेपाल बाहिने हुन्छ, बाँधिन्छ। त्यो बाँधिने कुरोमा उनीहरू लान चाहन्छन् र नेताहरूलाई त्यो गुमराहमा राखेर उनीहरूलाई आर्थिक प्रलोभन दिएर अहिले नै भनिन्छ 7 अरबकै खरब चाहिँ पैसा खर्च गरिसकेका छ अरे एमसिसीकोमा। यस रूपमा देश सङ्कटमा अगाडि बढ्छ। त यो सङ्कटबाट बचाउनको लागि त अब अहिले मलाई लाग्छ घुमाएर जाने हो भने राजाको ठुलो पनि भूमिका हुन्छ। भन्छ त्यो भूमिकामा राजाले आम जनताको आकर्षण आफूतिर हुने ढोका खोल्नुपर्छ। त्यो खोलियोस् भनेर म यो पब्लिक मार्फत काहीँ राजाले पनि सुन्ने स्थिति आयो भने सुनिदिउँ मेरो त्यो आग्रह हो चाहिँ, किन मेरो उहाँसँग कुनै दुराशा होइन, किन त्यो सङ्कटमा छ राजा चाहिएको छ म चाहिँ, तर हिजोकै राजा चाहिएको छ, हिजोकै राजा चाहिने डेमोक्रेसीसँग नचल्ने राजा चाहिने हो भने यो देशलाई राजा चाहिँदैन, किन 6 महिनामा राम्रो चाहिँ त्यो 6 महिनामा लठिदिने स्थिति त्यो राजाले यहाँ आएर गर्नुपर्ने के छ भन्दा फेरि यो सुरुका दिनमा अहिलेको राष्ट्रपति जस्तो भएर राजालाई बसेर पनि काम छैन। अहिले यहाँ आइसकेपछि मूलत यहाँको भ्रष्टाचार कन्ट्रोल गर्नु छ, यहाँको राजनीतिक अराजकता जस्तो कर्मचारीमा 99% मान्छे पोलिटिकल पार्टीका कार्यकर्ता भएछन् कर्मचारीहरू। राज्य कोषले राज्य कोषबाट जीविका चलाउने मान्छेलाई संगठन खोल्न दिनु हुँदैन चाहिँ, उनलाई कर्मचारी बनाउँदैन, उसले सङ्गठन गरेर पोलिटिक्स गर्ने हो भने राजीनामा दिएर आउनुपर्छ महिलाहरू। अब त्यो तलमा अहिलेका कानुनले लाग्ने डेमोक्रेसीको नाममा सबलाई उचालिदिएको छ, सबको चाहिँ अब अहिले कुन पार्टीको कर्मचारी युनियन चाहिन्छ मालेको छ, अब चाहिँ ओलीको छ, हुँदाहुँदै सिपीकै मालेको पनि छ, अनि काङ्ग्रेसको पनि छ, सबैकै पोलिटिकल संरक्षण कर्मचारी यहाँ बनाएको छन्। अनि जुन पार्टी आयो भने आफ्नो कर्मचारी लिएर आउने, पैसा कमाउने मेरो त्यही कर्मचारी सङ्गठन हुन्, त्यहाँबाट सूत्र ल्याएर धुने हुन् भन्छ। माथि माथि पोलिसी लेभलमा खाने त आफ्नो ठाउँमा छैन, तल्लो फाइल लेभलमा खाने कुरो पनि कर्मचारी युनियन मार्फत त्यही गरिरहेको छ। यो कर्मचारी युनियनको यो गतिविधिलाई कन्ट्रोल गर्ने र भ्रष्टाचारलाई निर्मूल पारेर जो भ्रष्ट छन् त्यसलाई कारवाहीको दायरामा ल्याउने राजा चाहिएको छ। नभए चाहिँ त्यो नभएर होइन, फेरि त्यसो गरे नामा राजा त्यहाँ आउने, अनि त्यहाँ राजामा फेरि महाराजा हुने, महाराजा फेरि सम्राट हुने ठाउँमा गयो भने राजा फेरि टिक्दैन। किन अहिलेको दुनियाँ अब नियन्त्रित समाजमा टिक्दैन, त्यही कारण अहिलेको दुनियाँ नियन्त्रित समाज होइन डेमोक्रेटिक समाजमा जाने हो, त त्यो समाज निर्माण गर्नको निम्ति जे विकृतिहरू छन् त्यो विकृतिलाई नियन्त्रण गर्नै पर्छ। त्यो नियन्त्रण एउटा राष्ट्रपति बनायो भने राष्ट्रपति त कुनै न कुनै पार्टीकै हुन्छ, काङ्ग्रेसको होला अथवा चाहिँ एमालेको होला अथवा राप्रपाको होला, अब ऊ अलिकति कसैको सर्व गर्ने बित्तिकै त्यो पार्टीको कुरो आइहाल्यो, फेरि गर्छौँ त्यसरी। राप्रपाका आयो उसकै मान्छे लिएर जाने हो, अनि काङ्ग्रेसको आयो उसकै मान्छे लिएर जाने हो, वामपन्थीका उसकै मान्छे लिएर जाने हो। त्यही कारण त्यो राजनीतिकरणले राष्ट्रपतिले यो हैसियत बनाइदिएर कानुन बनाइदिएर राष्ट्रपतिले यो अहिलेको करप्सनलाई नियन्त्रण गर्न सक्छ, त्यो नियन्त्रण राज्य चाहिन्छ। त राजाले पनि आएर भाइ भतिजाएर मामा चेला मात्रै चलाउनु थाल्यो भने त कुरो उयो हुने हो, अनि फेरि त्यहाँबाट पनि आर्थिक लाभ अथवा पैसा पुगेको छैन भन्ने ठान्ने हो भने फेरि त्यही हो। अब त्यो साधु सन्त को हैसियतबाट साँच्चीकै म देशको निम्ति डिभोटेड हुँ भन्ने राजा चाहिएको छ, त्यो सुधारको राजा चाहिएको छ, डेमोक्रेटिक राजा चाहिएको छ, त्यो हुने किन भने त्यो आकाङ्क्षा राजाले देखायो भने चाहिँ त्यो के अरे राजा पठ्ने निर्वास निर्मल त्यहाँ एकाएक मान्छे गइहाल्छ,
उहाँ चाहिँ लोकप्रिय हुने हो भने चाहिँ तर मान्छेलाई लाग्नु पर्यो के हो भने राजा आएर यो देशमा छ रा यो भ्रष्टाचार नियन्त्रण हुन्छ अनि हामी सँगसँगै राजासँग हातेमालो गरेर यो देश बनाउन सक्छौँ भन्ने लाङ्मिक वातावरण त तपाईँ हामीले भनेर हुँदैन नि त्योभन्दा मैले राजालाई भाषण गर्दै पोलिटिक्स गर्न जाऊ भनेको छैन राजाले पोलिटिक्स गर्ने होइन